बेलामा नै त्यो बयलगाडामा चढाएर बलवट्टारबाट हामी उसलाई बालकोट लगेर छोड्दिने छौँ। त्यो आन्दोलन हामीले आज देशभरि चलाइरहेका छौँ। विद्यार्थी साथीहरू, युवा साथीहरू, हामी आग्रह गर्न चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ, बयलगाडाको नाममा केपी ओलीले जसरी संसद विघटन गरे, बयलगाडाको भाषण गरेर जसरी प्रतिगमनलाई सहयोग पुर्याए, केपी ओलीले त्यसरी नै यो लिन कुनै साइन न सम्बन्धको संविधानलाई संसद विघटन गरेर संसद विघटनको कदम उठाएर आज जसरी देशको भर्खरै हुर्कँदै गरेको बामे सर्दै गरेको संविधानलाई कत्याम गर्ने, जनताको अधिकारको विरुद्धमा गतिविधि गर्ने, असंवैधानिक रूपमा संसद विघटन गर्ने जुन हरकत गरेको छ, यो सिङ्गो देशले अस्वीकार गरेको छ, यो सिङ्गो देशले मान्दैन। हामी विश्वास गर्न चाहन्छौँ अब केपी ओलीको समय पुग्यो। एक दिन उनले भाषण गर्दै भनेका थिए, आफ्ना सुन्न मुसुन्डहरूलाई आदेश दिँदै भनेका थिए, मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ भनेर। आज हामीलाई लागिरहेको छ केपी ओलीको वास्तवमै प्वाख पलाएको छ र उनी आज प्वाख पलाएको छ र उनी आज बडा चमक दमकका साथ यो देशमा अब संविधान संसद विघटन भयो, अब चुनावमा जाने हो, 120 सिट ल्याउने हो, 50 लाख मान्छेको भोट प्राप्त गर्ने हो भनेर केपीओलीले भनेका छन्। यदि निर्वाचनको मतपत्रमा लाइक र डिसलाइकको दुईटा अप्सन राख्ने हो भने केपीओलीले लाइक पाएको, लाइक होइन 50 लाख, 1.5 करोड, 3 करोड मानिसहरूको डिसलाइक पाउने गरी केपीओलीले गर्ने स्थिति छ। त्यसैले विद्यार्थी साथीहरू, हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन जारी रहनेछ, तैलेसम्म जारी रहनेछ जहिलेसम्म केपी ओलीलाई बालुवा टारबाट घिसारेर बालकोटमा लगेर थन्क्याउँदैनौँ। हाम्रो आन्दोलन जारी छ, जारी रहनेछ, र यो आन्दोलनमा जारी राख्नको लागि तपाईँहरू सबैलाई आग्रह र अपिल गर्न चाहन्छु। देशभरिका साथीहरू जसले आज बयलगाडा प्रदर्शन गरेर आजको कार्यक्रम सम्पन्न गर्नुभयो, सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी सङ्घर्षको कार्यक्रममा यसरी नै दृढतापूर्वक लड्न र केपी ओलीको विरुद्धमा जुनसुकै प्रकारको सङ्घर्ष गर्न तयार हुनको निम्ति साथीहरूलाई म आग्रह र अनुरोध गर्दै यो आजको कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। सिधै त्रिपुराको यो त अहिले केपीको एकर्णीले आफ्नो व्यक्तिगत होइन खुसी खुसी रमेश मिस्टर ठिक छ ल ल ल ल जस्तो त्यस्तै आउँछ है हो ठिकै छ प्रश्न सर मैले सबै हेर्छु यही सिन भयो तपाईँ यता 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 होइन एनफिल्डको विद्यार्थी व्यवस्थापन संस्था एनफिल्ड विश्वविद्यालयबाट अहिले हामी चाहिँ दार्जिलिङको केन्द्रीय कमिटीद्वारा आयोजित एउटा श्रृङ्खलाबद्ध आन्दोलनको चरणमा छौँ। यो आन्दोलन चाहिँ साँच्चै भन्नुपर्दा प्रतिगमनको विरुद्धमा हो। अहिले चाहिँ सारा नेपाली जनतालाई नेपाली जनताको अहिमतद्वारा जिताएका सांसदहरूले निर्माण गरेको विधायिका नै खोइ खुट्टा खोइ दुर्घटनामा पर्दैन हाम्रो
अमेरिका जाने तर्खर हुँदैछ सम्माननीय प्रधानमन्त्रीको सम्मानको लागि बयलगाडा चढेर अब कुटुटु जान्छ अमेरिका होइन उहाँको अमेरिका भने चाहिँ यता नारायण हिटीतिर हो क्या अरे नेपाल यतातिर यो जाँदैन यो चाहिँ धेरै भयो माइती गर्वसम्म जान्छ साथीहरू तपाईँहरू यो बयलगाडावादी सिद्धान्तको आविष्कार गरेर म पुण्य गौतम लगायतका मित्रहरूलाई यहाँ आमन्त्रण गर्नुभयो र यो बयलगाडा यति कुख्यात छ कि राजनीति शास्त्रमा यसले नयाँ आयाम थप्छ बयलगाडा